45 किलो रक्तचन्दन बरामद यी मध्ये केही मात्रामा रक्तचन्दन भारत फिर्ता गरिएको छ प्रशासन परिसरमा अहिले पनि 25162 किलो रक्तचन्दन रहेको जिल्ला वन कार्यालयको तथ्याङ्कले देखाउँछ किन अलपत्र पारियो त रक्तचन्दन जिल्ला वन अधिकृत इन्द्र प्रसाई रक्तचन्दनको मुद्दा वन विभागले हेर्ने भएकाले आफूहरूले केही गर्न नसक्ने बताउँछन् कतिपय कुराहरू चाहिँ जिल्ला अदालत जिल्ला वन कार्यालयमा मुद्दा चाहिँ अनुसन्धान पुरा भएर अब निर्णय भइसकेको अवस्था छ साइटिसमा सूचीकृत प्रजातिलाई सम्झौता गरेको मुलुकले ओसार पसार गर्न पाउँदैन नेपालले सन् 1975 साइटिस सन्धिमा हस्ताक्षर गरेको थियो साइटिस सन्धिले ओसार पसारमा रोक लगाएको रक्तचन्दन गैर कानुनी रूपमा आएकाले नेपाल प्रहरी सशस्त्र प्रहरी तथा भन्सारले बरामद गर्ने गरेको छ वन अधिकृत प्रसाई रक्तचन्दन ओसार पसारमा प्रतिबन्ध लगाइएकाले बरामद गर्नु परेको बताउँछन् अरबौँ मूल्य बराबरको रक्तचन्दन सुरक्षाका लागि जिल्ला वन कार्यालयले प्रहरीलाई आधिकारिक पत्र सहित जिम्मा दिएको छ साइटिसको सूचीमा रहेको रक्तचन्दन आयात गर्ने र निर्यात गर्ने मुलुकबीच सम्झौता भए भने मात्रै ओसार पसार गर्न पाउँछ तर तेस्रो राष्ट्रको बाटो भइजाने भएमा तिनै राष्ट्रको सम्झौता हुनुपर्छ यहाँ बरामद गरिएका रक्तचन्दन भारतबाट लुकाई छिपाई नेपालको बाटो हुँदै चीन लैजाने गरेका छन् ओसार पसारमा कुनै सम्झौता नभएकाले रक्तचन्दन नेपालमा बरामद गर्ने गरिएको हो साइटिसको सूचीमा रहेको कुनै पनि वनस्पति तथा वन्यजन्तुका अङ्गहरू भने संसारका कुनै पनि मुलुकले बिक्री वितरण तथा कतै ओसार पसार गर्न नपाउने साइटिसको प्रावधान छ प्रशासनको परिसरमा रहेको रक्तचन्दनको जिम्मेवारी तथा सुरक्षा प्रहरीले गर्ने गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रमुख भरत बहादुर बोहरा बताउँछन् अब यसो के भने एउटा सर्टिन मान्छेहरू त्यसमा रोडमा राखेर मुसुला गरेर त्यसलाई सिल गरिन्छ प्रशासन कार्यालयको प्राङ्गणमा 62 सालदेखि रक्तचन्दन थन्किएर बसेको छ रक्तचन्दनसँगै बरामद भएका 7 मोटरसाइकल 8 ट्रक 5 साना गाडी तथा 7 कन्टेनर भ्यान प्रशासन परिसर र जिल्ला वन कार्यालयमा थन्किएका छन् प्रहरीका अनुसार अरणीको राजमार्गमा रहेका विभिन्न प्रहरी चौकीले गरेको नियमित जाँचका क्रममा बढी रक्तचन्दन बरामद गरिएको छ बेबारिसी अवस्थामा रहेर बरामद गरिएका केही रक्तचन्दन पनि प्रशासन कार्यालय परिसरमा थन्किएको छ यसरी अलपत्र बनेको रक्तचन्दनलाई सम्बन्धित निकायले बेलैमा चासो पुर्याउनु पर्ने आवश्यकता देखिन्छ खोज खबरका लागि सिन्धुपाल्चोकबाट किशोर बुढाथोकीको रिपोर्ट अपराधको विकल्प अपराध होइन सुशासन हो देशप्रति समर्पित एउटा राष्ट्रवादी नेता देशको मुहार फेर्न काफी हुन्छ लिक्वानले सिङ्गो सिङ्गापुरलाई हिराको टुक्रा बनाए डेङ सियाओपिङले चीन बनाए भनिन्छ नीतिश कुमारले बिहारको रूप फेर्दैछ तर हाम्रो देशमा भने राजनीतिक आडमा नै अपराध हुन्छ तस्करसँग नेताहरू नै साँठगाँठ गर्छन् परिणाम तस्करी बढेको बढे कार्यक्रममा एकछिन ब्रेक ब्रेकपछि फेरि किन सुरु भयो रक्तचन्दनको तस्करी कस्तो छ तस्करी नियन्त्रणको उपाय यिनै प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौ हेर्दै गर्नुहोला ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर न खान हुने न लाउन हुने न मुलुकको अर्थतन्त्रमा कुनै टेवा नै पुग्ने तर रक्तचन्दनको चलखेलले उत्कर्ष रूप देखाउने गरेको छ तस्करको चलाखी रोक्दै प्रहरीले रक्तचन्दन कब्जामा लिन्छ अनि त्यो जान्छ वन कार्यालयको स्वामित्वमा भुक्तभोगीहरू भन्छन् राखिएकै ठाउँबाट रक्तचन्दन हराउँछ अरे लान्छ कसले त हिमालमा यति मानव भेटिएला तर यो प्रश्नको उत्तर पाउन त्यत्तिकै कठिन छ 7 यता प्रहरीले निरन्तर रूपमा रक्तचन्दन बरामद गरेको छ तर तस्करी भने रोकिएको छैन यो वा त्यो विभिन्न बहानामा रक्तचन्दन तस्करी भइरहेकै छ हेरौँ यो रिपोर्ट
कानूनले प्रतिबन्ध मानेको रक्तचन्दनको कारोबार झन् बढेको छ। प्रहरीले उच्च सुरक्षा सतर्कता अपनाएको दाबी गरे पनि यसको कारोबारमा खासै असर गरेको छैन। गुमनाम बदनाम जोडिँदै आखिर रक्तचन्दन सीमा कटेरै छाड्छ। तस्करका अगाडि काठमाडौँ तातोपानी बीचमा रहेका एक दर्जन बढी सुरक्षा पोस्ट घुँडा टेक्छन्। यो तथ्य चीन भित्रिएको रक्तचन्दनले पनि पुष्टि गर्छ। रक्तचन्दन तस्करी नियन्त्रण गर्नकै लागि राजमार्गमा प्रहरीले सुरक्षा जाँच कडा पार्न थालेपछि तस्करले वैकल्पिक रणनीति अपनाउँदै आएका छन्। ठुलो परिमाणमा हुने तस्करी रोकिए पनि थोरै थोरै गरी निकासी भइरहेको छ। पहिले कन्टेनर ट्रक जस्ता ठुला सवारी साधनमा एकैपटक ठुलो परिमाणमा रक्तचन्दन भित्रन्थ्यो, तर अहिले एम्बुलेन्स, मिनी ट्रक, निजी वाहन जस्ता साना सवारीमा थोरै थोरै गरेर भित्रन्छ। फरक यति मात्रै हो। प्रहरीको उच्च सुरक्षा हुँदाहुँदै पनि कसरी भित्रन्छ त रक्तचन्दन? भारतबाट काठमाडौँ आउन सयौँ सुरक्षा जाँच पार गर्नुपर्छ, तर स्रोतका अनुसार रक्तचन्दन सयौँ सुरक्षा पोस्ट छिचोलेर सजिलै काठमाडौँ भित्रन्छ। यो समयमा कुनै चर्चा पनि हुँदैन, तर काठमाडौँदेखि तातोपानी नाकासम्म पुर्याउन भने तस्करलाई केही कठिन हुन्छ। तर पनि रक्तचन्दन सीमा पार हुने क्रम भने रोकिएको छैन। किन त हाम्रो नलेजमा चाहिँ तस्करी नभएकै हो, किनभने विगतका दिनहरूमा पनि यो बाटोभन्दा पनि जङ्गलबाट लुकाउने भरिया बोकाएर। त्यसो त अवैध वन्यजन्तु तथा जडीबुटी ओसार पसार विरुद्धको अभिसन्धि साइटिसले रक्तचन्दनको बेचबिखन तथा ओसार पसारमा प्रतिबन्ध लगाएको छ। तर नेपालमा यसको चर्चा साँच्चै अस्वाभाविक बन्दै गएको छ। सुकी लुतो जसरी बारम्बार दुःख दिइरहने रक्तचन्दनको चलखेलले कानुनलाई समेत चुनौती दिएको छ। हरेक राजनीतिक दलका कार्यकर्तादेखि लिएर तस्कर पुलिससम्मको ध्यान रक्तचन्दनले खिच्ने गर्छ। खुकुरीको धारमा जीव ज्यान राखेर किन नहोस् रक्तचन्दनको तस्करीलाई वैधानिकता दिने प्रयास बारम्बार हुने गरेको देखिएको छ। भारतबाट नेपालको बाटो हुँदै चीन पुर्याएपछि यो रक्तचन्दन 1 किलोको नै 10-15 हजारसम्म बिक्री हुन्छ। स्रोतका अनुसार अहिले राजधानीमा सयौँ टन रक्तचन्दन स्टोर गरेर राखिएको छ। त्यो रक्तचन्दन एकैपटकमा लैजान सेटिङ नमिलेपछि सानो परिमाणमा विभिन्न माध्यमबाट विभिन्न नाका हुँदै चीन भित्र्याउने काम भइरहेको छ। अहिले रक्तचन्दन तस्करले अनपेक्षित बाटो प्रयोग गरेर आफ्नो धन्दा सुरक्षित गरेको बुझिएको छ। भक्तपुरदेखि तातोपानी नाकासम्म प्रहरीले कडाई गर्ने भएकाले तस्करहरूले साँखु, मेलम्ची, नवलपुर, घुभिन्डे, जलबिरे, पाङताल हुँदै भरियालाई बोकाएर सीमा पार गराउने गरेको समेत बुझिएको छ। यति सानो मुलुक, त्यसमा पनि पर्याप्त वैकल्पिक बाटो नभएको अवस्था, त्यसमाथि सडकका विभिन्न स्थानमा सुरक्षा जाँच, तर पनि रक्तचन्दन भित्रने र बाहिरिने क्रम रोकिएको छैन। हुन त वन विभागको तथ्याङ्क हेर्ने हो भने नेपालमा 2064 अहिलेसम्म 2,62,000 किलोभन्दा बढी रक्तचन्दन बरामद भइसकेको छ। आर्थिक वर्ष 2064-65 सबैभन्दा बढी रक्तचन्दन बरामद भएको थियो। विभागमा भएको तथ्याङ्क अनुसार बरामद मध्ये 35,000 किलो रक्तचन्दन भारत पठाइएको छ। यतिका मात्रामा रक्तचन्दन पक्रिएको छ, जुन गाडीमा पक्रियो त्यही गाडी समेत यसरी सडेर बसेको छ। तर विडम्बना, यसरी गाडी र रक्तचन्दन पक्राउ पर्दा पनि रक्तचन्दन कारोबारी भने पक्राउ पर्न सकेका छैनन्। प्रहरी भने भरियालाई पक्रिएर मख पर्छ। पछिल्लो समय सुरु भएको सुनको तस्करीसँगै रक्तचन्दनको चर्चा केही मत्थर भए पनि तस्करी भने रोकिएको छैन। को पो छन् त रक्तचन्दन तस्करीमा संलग्न, अनि कसरी हुन्छ तस्करलाई संरक्षण? हामी यसको निरन्तर फलोअपमा छौँ। खोज खबरका लागि गजेन्द्र बस्नेत, काठमाडौँ। हो, अरणीको राजमार्गमा मौलाएको रक्तचन्दन तस्करी केही मत्थर भएसँगै सुन तस्करी बढेको थियो, तर अहिले पुनः रक्तचन्दन तस्करीले चर्चा बटुल्न थालेको छ। काठमाडौँमा थन्किएर बसेको ठुलो परिमाणको रक्तचन्दन नेपाली सीमा कटाउन तस्करहरूले विभिन्न उपाय अपनाउन थालेका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान जानुपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ, अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ।
लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजको लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नु होला। नमस्कार।